नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। एसिड प्रहार गर्नेलाई कारबाही गर्न विशेष कानून ल्याइदै 15 दिनभित्र मस्यौदा तयार पार्न प्रधानमन्त्रीको निर्देशन। गुल्मीमा थप 5 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै संक्रमितको कुल संख्या 430 जना पुग्यो। गुल्मीमा एक युवाद्वारा कालिज पालन व्यवसाय सुरु। करिब 35 लाख रुपैयाँको लागतमा कालिज फर्म निर्माण। र लामो समयसम्म बन्द रहेको गुल्मी मालपोत कार्यालय सञ्चालनमा सुरक्षाका मापदण्डहरू अपनाई सेवा प्रवाह गरिँदै। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। समाचार अब विस्तारमा। सरकारले एसिड प्रहार गर्नेलाई कारबाही गर्न विशेष कानून ल्याउने भएको छ। एसिड प्रहार गर्नेको तत्काल सम्पत्ति रोक्का गरी पीडितलाई क्षतिपूर्ति भराउने कानून बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको हो। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा एसिड आक्रमणमा परेका 12 जनासँगको छलफलमा प्रधानमन्त्री ओलीले मानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानून बनाइने बताउनु भएको हो। यसका लागि 15 दिनभित्र कानूनका मस्यौदा तयार गर्न प्रधानमन्त्री ओलीले कानून मन्त्री शिवमाया तुम्बा हम्फे लगायत सरकार निकायलाई निर्देशन दिनुभएको उहाँको निजी सचिवालयले जनाएको छ। यस्तै एसिड पीडितको सबै उपचार, शिक्षा र जीविकोपार्जनको जिम्मेवारी सरकारले लिने पनि उहाँले बताउनुभयो। गुल्मीमा बिहिबार थप 5 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा मालिका गाउँपालिकाका 2 जना, गुल्मी दरबार गाउँपालिकाका 2 जना र कालीगण्डकी गाउँपालिकाका 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभएको छ। यो सँगै गुल्मीमा कोरोना संक्रमितको संख्या 430 जना पुगेको छ। हालसम्म 389 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। जिल्लामा कोरोना संक्रमणका कारण 3 जनाको ज्यान गइसकेको छ। लामो समयसम्म विदेश बसे पनि केही हुने छाटकाट नदेखेपछि गुल्मीका 1 जना युवाले कालिज पालन व्यवसाय सुरु गर्नु भएको छ। पछिल्लो समय आफ्नै देशमा रोजगारीका अवसर खोज्ने क्रममा उहाँले यो पेसा रोज्नु भएको हो। प्रस्तुत छ एक रिपोर्ट। गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वडा नम्बर 10 निवासी हुमाकान्त अर्यालले यस क्षेत्रमै पहिलो पटक कालिज पालन व्यवसाय सुरुवात गर्नुभएको छ। लामो समय वैदेशिक रोजगारीको लागि खर्चनुभएका अर्यालले स्वदेश फर्किएपछि व्यावसायिक रूपमा कालिज पालन सुरु गर्नुभएको हो। पछिल्लो क्रममा कालिज पालन व्यवसायको राम्रो सम्भावना रहेकाले यो व्यवसाय सुरु गरेको उहाँले बताउनुहुन्छ। हजुर, विदेशमा बसेँ, 7 वर्ष कतारमा बसेँ र फर्केर चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने सोचका साथ यो गरिरहेको छु। कालिज पालन भन्ने त यो कस्तो भयो भने मेरो एकजना साथीले पनि गरिरहेको छ काभ्रे प्लान्चोकमा, अनि उताबाट पनि मैले यो गरेँ। अनि फेरि यो नौलो जस्तो नयाँ पेसा भएको कारणले नयाँ जस्तो व्यवसाय देखिएको भएर अनि नयाँमा अलिकति केही हुनसक्छ कि भनेर एउटा रिस्क मोलेको मात्रै हो। पाउनलाई अहिले समस्या अहिलेको अवस्थामा माग अनुसार आपूर्ति नै भएको छैन। अनि अब आपूर्ति भइसक्यो र त्यस्तो एक्स्ट्रा उत्पादन भइसक्यो भने पनि त्यसलाई चाहिँ विदेश निर्यातको प्रक्रियामा चाहिँ हाम्रो अब चलिरहेछ। करिब 35 लाख रुपैयाँको लागतमा निर्माण भएको फर्ममा अहिले करिब 300 वटा कालिजका चल्ला रहेको र यसलाई बिस्तारै बढाउँदै लैजाने योजना रहेको अर्यालले बताउनुभयो। हाम्रो स्टार्टिङ सङ्ख्या जम्मा 300 को सङ्ख्यामा छ अहिले। अब यसलाई हामी बढाउने क्रममा छौँ। स्थानीयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा यसको माग रहेकाले यो व्यवसायको राम्रो सम्भावना रहेको उहाँको भनाइ छ। कालिजका अन्डा, चल्ला र मासुको रूपमा समेत कालिज बिक्री हुने गर्दछ। कालिजको चल्ला प्रति 1 वटाको मूल्य 1500 मा बिक्री हुने र वयस्क कालिज रु 3500 सम्म बिक्री गर्न सकिने अर्यालले बताउनुहुन्छ। यसको अब म्याक्सिमम हुने जो 1.25 किलोसम्म हो, त्यहाँभन्दा माथिको वेट हुँदैन के अरे। अब अहिले चाहिँ त्यस्तै आधा किलोभन्दा माथिको भइसकेका छन्, कोही चाहिँ 1 किलो पनि भएछ होला। बिक्री त अहिलेको हाम्रो प्रति गोटाको 3500 को रेट हो हैन। मैले चाहिँ अहिले अब यहाँ हाम्रो उत्पादन बढाउनको लागि भनेरै हामीले चाहिँ अलिकति महँगो हालेर भए पनि यहाँ अन्य व्यवसाय भन्दा यो व्यवसाय केही सजिलो रहेको अर्यालको भनाइरहेको छ। उहाँले कालिज कुखुरामा अन्यमा भन्दा रोग पनि कम लाग्ने गरेको बताउनु भयो। उहाँले कृषिमा ठुलै योजना बनाएर अनुसन्धान केन्द्र जस्तो बनाउन खोजेको पनि बताउनु भयो। हरेक व्यवसाय गर्दा त्यस सम्बन्धी ज्ञान र सिप हुनु आवश्यक छ। त्यसको लागि राज्यको तर्फबाट तालिम, गोष्ठी, प्राविधिक सहयोग र औषधिको पनि व्यवस्था भयो भने झन उत्साहका साथ काममा लाग्न प्रेरणा मिल्ने कृषक अर्यालले बताउनु भयो। मैले खास गरी अब यो एउटा वृहत योजना जस्तै यति मात्रै कालिज मात्रै नभएर मैले चाहिँ यहाँ कृषि फर्म एन्ड रिसर्च सेन्टर भनेर दर्ता गरेको छु। यसलाई चाहिँ कालिज लगायत अन्य पशुपक्षी लगायतको सबैको चाहिँ कृषिमै अलिकति ठुलै योजना बनाएर अगाडि बढ्न त चाहन्छु हैन। सहयोगहरूको त अब त्यही किसिमबाट कतैबाट सहयोग भयो भने अहिलेसम्म खासै त्यस्तो अब व्यक्तिगत सहयोगहरू त मलाई अलिअलि छन् हैन, तर यो चाहिँ सरकारको तर्फबाट र कुनै सङ्घ संस्थाको तर्फबाट। पछिल्लो समय विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण लाखौं युवाहरूले रोजगारी गुमाएका छन् भने विदेशमा कैयौं युवाहरू बेरोजगार बनेर स्वदेश फर्कने क्रममा रहेका छन्। यो समयमा बेरोजगार बनेका लाखौं युवाहरूलाई व्यावसायिक कृषिको माध्यमबाट उत्पादनको क्षेत्रमा जोड्न सक्ने हो भने कोरोनाको कारण तहस नहस भएको अर्थतन्त्र पक्कै उकास्न सकिनेछ। यो समयमा देशमै केही गर्ने सोचका साथ लागि परेका हुमाकान्त अर्याल जस्ता युवालाई राज्यले प्रोत्साहन गर्न जरुरी देखिन्छ। बी टेलिभिजनको लागि हरिकुमार केसीको रिपोर्ट। कोरोना संक्रमणका कारण लामो समयसम्म बन्द रहेका मालपोत कार्यालयहरू सञ्चालनमा आउन थालेका छन्। लामो समयसम्म बन्द रहेका मालपोत कार्यालयहरू खुला हुँदा
एकैपटक सेवाग्राही धेरै आउने र भिडभाड हुने सम्भावना पनि बढी देखिएको छ। गुल्मी जिल्लामा रहेका मालपोत कार्यालयले पनि पूर्ण सुरक्षाका मापदण्डहरू पूरा गरी कार्यालय सञ्चालन गरेको कार्यालय प्रमुख रामचन्द्र गौतमले बताउनुभयो। गुल्मी जिल्लाको मालपोत कार्यालय तमघासमा हामी यो विश्वव्यापी रूपमा देखेको कोरोना महामारीको बावजुद पनि नेपाल सरकारले मापदण्ड पुरा गरेर कार्यालयबाट सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले यस कार्यालयबाट सेवा प्रवाह गर्दै आएका छौँ र हामी यस कार्यालयबाट सेवा प्रवाह गर्दाखेरि हामीले सुरक्षाका मापदण्डहरू अपनाएका छौँ। बाहिर गेटनिर साबुन पानी र बाल्टी हात धुनको लागि त्यहाँ राखेका छौँ। भित्र प्रवेश गर्ने गेटनिर चाहिँ सेनिटाइजरको प्रयोग गरेर भित्र प्रवेश गर्न दिएका छौँ र सेवाग्राहीहरू आउने सन्दर्भमा कहाँबाट आउनुहुन्छ उहाँहरूको लिस्ट चेकलिस्ट पनि हामीले बनाएर राखेका छौँ, नाम दर्ता गरेका छौँ। भोलि कोही देखियो भने पनि कन्ट्याक्ट ट्रेसिङको लागि सजिलो होस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो व्यवस्था मिलाएका छौँ र धेरै समयसम्म लकडाउन भए पछाडि मालपोत कार्यालय खोल्दाखेरि एक्कासी भिडभाड अलि बढी भएको हुनाले हामीले यसलाई चाहिँ अलि बाहिरबाट आउने प्रेसर अलि बढी भएको हुँदाखेरि हामीले अहिले बाहिरबाट चाहिँ सेवा प्रवाह गर्दाखेरि आपसमा पनि भेटघाट नहुने, लाइनमा बस्दा सजिलो हुने हिसाबले बाहिरबाट चाहिँ सेवा प्रवाह गरेका छौँ। सकेसम्म हामी सबै एक अर्कोमा नछोइकन हुने हिसाबले मापदण्ड अपनाएका छौँ र बिचमा चाहिँ बन्द भएको कारणले भिडभाड हुनु स्वाभाविकै हो र पछाडि अहिले यस उसमा आउने विभिन्न किसिमका अब रजिस्ट्रेसनको, धितोको, नामसारीको, रोक्काफोक्कादेखि लगायत मालपोतबाट हुने सबै कामहरू यस कार्यालयबाट हामीले निरन्तर रूपमा सेवा प्रवाह गर्दै आएका छौँ। आजसम्म यहाँबाट चाहिँ हुने गरेका काममा त्यस्तो सेवामा चाहिँ सुरक्षाका दृष्टिकोणले मास्क नलगाइकन भित्र प्रवेश गर्न दिएका छैनौँ। बाहिर देखे पनि मास्क लगाएर आउनु भनेर बाहिरै मास्क लगाएर भित्र प्रवेश गराएका छौँ र हामी यहाँबाट चाहिँ सेवा प्रवाहमा चाहिँ अलि सजगै भएर चाहिँ गरिरहेका छौँ। अहिलेलाई समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ।
त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पाल्पामा तानसेनका जनप्रतिनिधि सहित थप 28 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एक हप्ता अघि स्वाब संकलन गरिएका उनीहरूको स्वास्थ्य मापदण्ड पालना नगरी नगरपालिकाको बैठकमा समेत सहभागी भएको पाइएको छ। बुधबार दिनभरि जारी नगरपालिकाको बैठकमा उनीहरू सहभागी भएका थिए। स्वास्थ्य मापदण्डमा स्वाब संकलन भएको व्यक्तिहरू नतिजा नआउँदासम्म घरमै सुरक्षित तवरले आइसोलेसन र क्वारेन्टिनमा बस्नुपर्ने भए पनि पाल्पाका कुनै पनि स्थानमा त्यस्तो मापदण्ड पालना नगरेको पाइएको छ, जसले गर्दा समुदाय स्तरमा समेत संक्रमण फैलन सक्ने जोखिम बढ्ने गर्दछ। साधारण जनतालाई सम्झाउने र उनीहरूलाई होम आइसोलेसन र स्वास्थ्यको मापदण्ड अनुसार राख्नुपर्ने जिम्मेवारी पाएको स्थानीय सरकारका जनप्रतिनिधिले नै नियम उल्लङ्घन गर्दै हिँड्दा पाल्पाको गाउँ गाउँसम्म कोरोना फैलिएको हुन सक्ने शंका छ। पाल्पामा सिल गरिएका क्षेत्रका र संक्रमण पोजिटिभ नतिजा आएका मानिस समेत निर्वाध रूपमा अन्यन्त्र आवत जावत गर्ने गरेको गुनासो यसअघि पनि पटक पटक आएको थियो। संक्रमणको जोखिमको घडीमा स्वयं व्यक्तिहरू नै सतर्कता अपनाउनु पर्नेमा उनीहरू झन खुलम खुल्ला हिँड्दा जोखिम थप बढ्न सक्ने आकलन गरिएको छ। यस्तै तानसेनको बजार बिहान 7 बजेदेखि 5 बजेसम्म खुल्ने भए तापनि व्यवसायीहरूले समेत कुनै पनि स्वास्थ्य सजगता अपनाउने गरेका छैनन्। उनीहरूले मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सजगताको सामग्रीको प्रयोग समेत नगर्दा भिडभाडको समयमा संक्रमण फैलन सक्ने देखिन्छ। त्यसतर्फ सम्बन्धित निकायहरूको ध्यान जान आवश्यक छ। बुधबार राति प्राप्त नतिजामा तानसेनका 4 जना जनप्रतिनिधि सहित 19 जना र रम्भा गाउँपालिकाका 9 जना रहेको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभएको छ। उहाँका अनुसार उहाँहरू सबै ट्राभल हिस्ट्री नभएको संक्रमित भएकोले समुदाय स्तरमा कोरोना फैलिएको आशंका गरिएको छ। बुधबार मात्रै पूर्व खोलाका थप 2 जना गरेर 30 जनाको नतिजा प्राप्त भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। पाल्पामा यो सँगै कुल संक्रमितको संख्या 640 जना पुगेको छ भने बुधबारसम्म कोरोनालाई जितेर 570 जना घर फर्किएका छन् भने 2 जनाको निधन भएको छ। पछिल्लो 24 घण्टामा बाढी, पहिरो लगायतका प्राकृतिक विपदमा परेर 4 जनाको ज्यान गएको छ। गएको 24 घण्टामा विभिन्न जिल्लामा 6 वटा प्राकृतिक विपदका घटना भएका छन्। पहिरोमा 1 महिला र 2 जना पुरुष तथा चट्याङमा 1 जना पुरुषको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। गएको 18 गते बागलुङको ढोरपाटन नगरपालिका 9 को भुसुण्डे, दुने पोखरी र लाखुरी बोटमा गएको पहिरोमा 93 वटा घर बगाउँदा हराइरहेका 3 जनाको शव भेटिएको छ। यो पहिरोमा 21 जनाको ज्यान गएको छ। 19 जना अझै सम्पर्कविहीन छन्। यस्तै 4 जना घाइते भएका छन्। बागलुङको ताराखोला गाउँपालिका 3 को सिलमारीमा घरमा चट्याङ लाग्दा 1 जना पुरुषको ज्यान गएको हो। गएको वैशाख 1 गतेता पहिरोमा परेर 250 जना, बाढीमा 39 जना, चट्याङका कारण 57 जना गरी 346 जनाको ज्यान गएको छ। यस्तै यो अवधिमा बाढी पहिरोमा परेर 85 जना सम्पर्कविहीन भएका छन्। प्राधिकरणका अनुसार यस अवधिमा विपदमा परेर 397 जना घाइते भएका छन्।
हामी समाचारको अन्तिममा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। एसिड प्रहार गर्नेलाई कारबाही गर्न विशेष कानुन ल्याइदै 15 दिनभित्र मस्यौदा तयार पार्न प्रधानमन्त्रीको निर्देशन। गुल्मीमा थप 5 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, यो सँगै संक्रमितको कुल संख्या 430 जना पुग्यो। गुल्मीमा एक युवाद्वारा कालिज पालन व्यवसाय सुरु, करिब 35 लाख रुपैयाँको लागतमा कालिज फर्म निर्माण। र लामो समयसम्म बन्द रहेको गुल्मी मालपोत कार्यालय सञ्चालनमा सुरक्षाका मापदण्डहरू अपनाई सेवा प्रवाह गरिँदै। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।